आज हामी कक्षा तिनको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत स्वास्थ्यभित्रको पाठ दुई व्यायाम आराम र पोसाक भन्ने पाठ पढ्न गइरहेका छौँ भाइ बहिनीहरूले आज बिहान उठेदेखि के के, के गर्नुभयो के के गर्नुभयो हो हातमुख धुनुभयो अनि व्यायाम पनि गर्नुभयो अनि कस्तो पोसाक लाग लगाएर बस्नुभएको छ त आज अनि आज रातभरि निदाउनु भयो होला नि होइन हो हामी स्वास्थ्य स्वस्थ रहनको लागि नियमित रूपमा व्यायाम गर्नुपर्छ आराम गर्नुपर्छ र सफा लुगाहरू लगाउनुपर्छ त्यसैले भाइ बहिनीहरूले आज बिहान उठेदेखि कतिपटक व्यायाम गर्नुभयो कस्तो खालको व्यायाम गर्नुभयो त अब व्यायाम भन्नाले धेरै ठुलो धेरै बेरसम्म गर्नुपर्ने कसरतहरू मात्रै व्यायाम हुँदैनन् भाइ बहिनीहरू व्यायाम भनेको तपाईँहरू बिहान उठेदेखि खेलकुद गर्नुहुन्छ केही आफूलाई स्वस्थ राख्नको लागि केही अभ्यासहरू पनि गर्नुहुन्छ नि होइन विभिन्न क्रियाकलापबाट हाम्रो शरीरका विभिन्न अङ्गहरूको व्यायाम हुन्छ अब व्यायाम भनेको के होला भनेर तपाईँहरूलाई जिज्ञासा लागिरहेको छ कि क हामीले त विद्यालयमा पनि कक्षा एक दुई क्ला कक्षामा पढ्दाखेरि पनि त हामीले व्यायाम गरेका छौँ होइन त बिहानको एसेम्ब्ली टाइममा हामी के गर्छौँ हामीले विभिन्न किसिमका पिटीहरू गर्छौँ खेलकुदहरू गर्छौँ अनि व्यायामहरू पनि गर्छौँ होइन त हो यसरी व्यायाम गर्दा हाम्रो शरीरमा के हुन्छ त नयाँ शक्ति उत्पन्न हुन्छ जसले हामीलाई दिनभरि फुर्तिरिलो र जाँग जाँगरिलो बनाउँछ जस्तै तपाईँहरू स्कुलमा कस्तो कस्तो व्यायाम गर्नुहुन्छ कस्तो कस्तो खालको हात तन्काउने जस्तो अगाडि हात लाने अनि माथि हात लाने साइडमा लाने यसो गर्दाखेरि के भयो त हाम्रो हातको व्यायाम हुन्छ त्यस्तै खुट्टाको पनि हामी नि खुट्टा अगाड़ी लाने पछाड़ी लाने उफ्रिने त्यस्तो गरेर पनि हामीले हाम्रा शरीरका विभिन्न अङ्गहरूको व्यायाम गर्छौँ भाई बहिनीहरू व्यायाम गर्दा के के गरिन्छ त ल हेर्नुहोस् त यहाँ यो यो फोटोमा यो यह भाइले के गरिरहेका छन् त आफ्नो शरीरको व्यायामको लागि के गरिरहेका छन् खुट्टा मोडेर अनि हात तन्काएर अगाडिसम्म लगिरहेका छन् जसले गर्दा उनको शरीरको पुरै शरीरको भागका अङ्गहरूको पनि के भइरहेछ व्यायाम भइरहेको छ अनि यो दोस्रो फोटोमा हेर्नुहोस् त यी भाइ कुदिरहेका छन् यसरी बिस्तारै कुद्दाखेरि पनि के हुन्छ त शरीरका अङ्गहरूको व्यायाम हुन्छ त्यस्तै ते अब तपाईँहरू कति कुद्नुहुन्छ दिनमा धेरै कुद्नु पनि हुँदैन बिहान दिउँसो खेल्दाखेरि केही समय मात्र कुद्ने आफ्नो शरीरलाई गाह्रो नहुने तरिकाले मात्रै कुद्नुपर्छ जथाभावी कुद्दाखेरि के हुन्छ त हामीलाई चोटपटकहरू लाग्न सक्छन् कुद्दाखेरि पनि के गर्नु पर्यो बिस्तारै कुद्ने आफूलाई कतैबाट चोटपटक नलाग्ने तरिकाले कुद्नुपर्छ त्यस्तै यहाँ हेर्नुहोस् त यी बहिनीहरूले के गरिरहेका छन् तपाईँहरू पनि खेल्नुहुन्छ हो यस्तो के भन्छन् यसलाई हामी डोरी नाग्ने भन्छौँ नि होइन ना? डोरी नाग्ने खेल खेलिरहेका छन् यी भै बहिनीहरूले यसरी डोरी नाग्ने खेल खेल्दाखेरि पनि के हुन्छ त हाम्रो शरीरका हात खुट्टा अनि घाँटी सबैको के हुन्छ व्यायाम हुन्छ त्यसैले यसरी डोरी नाग्ने खेल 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 खेल्दाखेरि पनि के हुँदो रहेछ व्यायाम हुँदो रहेछ अनि जसले हामीलाई के गर्छ त स्वस्थ राख्नलाई मद्दत गर्छ ल यहाँ यिनीहरू आफ्नो आफ्नो डोरी लिएर आफै आफै खेलिरहेका छन् भने यहाँ चाहिँ के गरिरहेका छन् त एकजनाले डोरी घुमाएर अरूले पनि त्यो डोरी नाग्ने प्रयास गरिरहेका छन् जस्तो डोरी नाग्ने खेलहरू हामी के गर्न सक्दो रहेछौँ त एक्लै पनि खेल्न सकिँदो रहेछ समूहमा पनि खेल्न सकिँदो रहेछ त्यसैले हामीले के गर्नुपर्छ पर्दो रहेछ त हामीले आफू खेल्ने कुद्ने व्यायाम गर्ने सबै कुराहरू रेगुलरली भन्नाले नियमित रूपमा गर्नुपर्छ जसले गर्दा हामीलाई स्वस्थ राख्छ अब त्यस्तै बिहान उठेर व्यायाम जस्तै योगाहरू गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू विद्यालयमा पनि गुरुहरूले तपाईँहरूलाई योगा गर्न पनि सिकाउनुहुन्छ होला जसले हाम्रो मन मस्तिष्क स्वस्थ राख्नलाई मद्दत गर्छ यसरी योगाहरू गर्दाखेरि पनि हामी के गर्छौँ ल हेर्नुहोस् त यो पहिलो फोटोमा हेर्नुहोस् है यो फोटोमा बहिनीले के गरिरहेकी छन् यसरी आफ्नो खुट्टाहरूलाई एकमाथि अर्को राखेर यसरी बसेर पद्मासन भन्छन् नि होइन पद्मासनमा बसेर आँखा चिम्लेर उनले ध्यान गरिरहेकी छिन् यसरी ध्यान गर्दा उनको मानसिक तथा शारीरिक सन्तुलनमा मद्दत पुगिरहेको छ हामीले पनि बिहान उठेर यसरी ध्यान गर्नाले पनि हाम्रो मस्तिष्क स्वस्थ बन्छ स्वस्थ मस्तिष्कले नयाँ नुना नयाँ सृजनात्मक कुराहरू हामी सोच्न सक्छौँ त्यसैले योगा गर्नु पनि एक किसिमको व्यायाम हो जसले शरीर शारीरिक सा, तथा मानसिक सन्तुलन राख्नलाई मद्दत गर्दछ ल हेर्नुहोस् त अर्को कस्तो राम्रो बहिनी है यो बहिनीले के गरिरहनु भएको छ हेर्नुहोस् त यसमा आफ्नो हात पछाडि लगेर खुट्टा माथि लगेर खुट्टालाई हातले समातेर तन्काइरहनु भएको छ यसो गर्दा के भइरहेको छ त उहाँको शरीरको सबै भागहरूको व्यायाम भइरहेको छ खुट्टा तन्किरहेको छ हात तन्किरहेको छ शरीरका सबै भागहरू तन्किरहेका छन् जसले गर्दा उहाँको शरीर शरीरमा के भन्छ त यसरी व्यायाम गर्दा के हुन्छ त रक्त सञ्चार पनि सहज तरिकाले हुन्छ जसले गर्दाखेरि शरीरलाई स्वस्थ राख्नलाई मद्दत गर्छ अनि यहाँ अर्को फोटो हेर्नुहोस् है यो फोटोमा के गरिरहेकी छिन् यी बहिनीले यी बहिनीले के गरिरहेकी छिन् हात र खुट्टाले टेकेर जिउलाई माथि उठाइरहेकी छिन् अनि यसो गर्दाखेरि पनि के हुन्छ त ल हेर्नुहोस् त हात खुट्टा शरीर सबै तन्किएको छ कि छैन जसले गर्दाखेरि के हुने भयो त व्यायाम भइरहेको छ हात खुट्टा शरीर सबैको होइन अनि जसले गर्दाखेरि त्यहाँ के भइरहेछ उनलाई ती अङ्गहरूलाई स्वस्थ राख्नलाई मद्दत पुगिरहेको छ हामी पनि यसरी दिनहुँ व्यायाम गर्दा हामी स्वस्थ भइन्छ अनि अर्को तरिका हेर्नुहोस् त व्यायाम गर्ने ल यो यी भाइ बहिनीहरूले के गरिरहनु भएको छ हेर्नुहोस् त पुरै कुर्चीमा बसे जस्तरी होइन कुर्चीमा बसे जसरी उहाँहरूले के गरिरहनु भएको छ खुट्टालाई केही फोल्ड गर्नुभएको छ केही खुम्चा खुट्टा खुम्चाएर हात तन्काएर शरीरलाई सिधा राखेर रा, कुर्चीमा जसै गरेर बस्नु भएको छ यसो गर्दा के हुन्छ होला त हेर्नुहोस् त खुट्टाको मसल्सहरू के हुन्छ खुट्टाको हाम्रो यो मांसपेसीहरू तन्किरहेका छन् अनि त्यस्तै हातहरू पनि सिधा गर्दाखेरि हातको पनि के भइरहेछ यहाँ तन्काउँदाखेरि कस्तो हुन्छ तपाईँहरू पनि तन्काएर हेर्नुहोस् त ल अहिले भर्खरै यस्तो तन्काउँदाखेरि तपाईँहरूको यो मांसपेसीहरू तन्किन्छन् अनि यहाँ हातहरू खुट्टाहरू सबैमा के हुन्छ त रक्त सञ्चार सजिलैसँग हुन्छ जसले हामीलाई स्वस्थ राख्नलाई मद्दत गर्छ अब भाइ बहिनीहरू व्यायाम भनेको के हो त एकपटक त्यसको परिभाषा पनि जानिराखौँ व्यायाम भन्नाले के रहेछ ल हेर्नुहोस् है शरीरलाई स्वस्थ राख्न गरिने विभिन्न क्रियाकलाप र अभ्यासहरूलाई व्यायाम भनिन्छ व्यायाम भनेको के रहेछ ल फेरि भन्नुहोस् त भाइ बहिनीहरू हो शरीरलाई स्वस्थ राख्न गरिने विभिन्न क्रियाकलाप चाहे त्यो खेलकुद होस् त्यो चाहे त्यो योगा होस् त्यो चाहे त्यो अरू अभ्यास नै किन नहोस् जसले हामीलाई स्वस्थ राख्न मद्दत गर्छ ती सबै क्रियाकलाप र अभ्यासहरूलाई हामी के भन्छौँ त व्यायाम भन्छौँ अनि अब व्यायाम कसरी हुन्छ होला हेर्नुहोस् है खेल्दा हिँड्दा काम गर्दा शरीरका अङ्गहरूको व्यायाम हुन्छ हामीले व्यायाम भनेर पर्टिकुलरली भन्नाले खास एकै किसिमको -एक गर्नुपर्छ भन्ने छैन व्यायाम भनेको खेल्दा पनि हुनसक्छ हिँड्दा पनि हुनसक्छ हामीले दैनिक गर्ने कामहरूमा पनि हाम्रो व्यायाम भइरहेको हुन्छ त्यसैले हाम्रो दैनिक क्रियाकलापहरू गर्नलाई अल्छी गर्नु हुँदैन नियमित रूपमा हामीले हाम्रा दैनिक क्रियाकलापका साथ साथै हाम्रो शरीरलाई स्वस्थ राख्नका लागि विभिन्न खेलकुदहरू खेल्ने विभिन्न खालका हाम्रा अरू अभ्यासहरू जस्तो शरीर तन्काउने जसरी जस्तो मैले एउटा सिकाउँछु है तपाईँहरूलाई जस्तो हामीले शरीरलाई यसरी हात माथि राखेर रा। खुट्टालाई पनि केही यसरी तन्कायो भने के हुन्छ ल हेर्नुहोस् त तपाईँको शरीर सबै तन्किन्छ होइन यस्तो गर्दा के हुने भयो त ल तपाईँहरू पनि गर्नुहोस् है यसरी पहिले के गर्ने हातलाई यसरी फोल्ड गर्ने जोड्ने अनि त्यसपछि हातलाई माथि लैजाने अनि सँगै खुट्टाको औलाले मात्रै टेक्नुहोस् है औँलाले मात्रै खुट्टाको औँलाले मात्रै टेकेर यसरी शरीरलाई माथि तन्काउनुहोस् जसले गर्दाखेरि त के हुन्छ त तपाईँहरू शरीर सबै तन्किन्छ अनि के हुन्छ रक्त सञ्चार हुन्छ त्यस्तै हातको कसरतहरू पनि गर्न सक्छौँ नि हामीले होइन हात अगाडि लाने अनि यसरी साइडमा लाने स्कुलमा पनि विद्यालयमा पनि तपाईँहरूले गर्नुहुन्छ होइन पिटी गर्दाखेरि विभिन्न खालका व्यायामहरू गरिरहनु भएको छ ल नियमित रूपमा यसरी व्यायाम गर्दा के हुने रहेछ त हामी स्वस्थ भइने रहेछ अब व्यायामबाट के के फाइदा हुन्छन् त ल भन्नुहोस् त के के फाइदा हुन्छन् कुन कुन फाइदाहरू हुन्छन् व्यायामबाट हाम्रो शरीर कस्तो हुन्छ अल्छी हुन्छ हो लोसे." हुन्छ होइन हो भाइ बहिनीहरूले भने जस्तै व्यायामले हाम्रो शरीर एकदमै फुर्तिलो अनि बलियो बनाउँछ एकदमै फुर्तिलो र बलियो बनाउँछ त्यस्तै यदि हामीले नियमित रूपमा व्यायाम गऱ्यौँ भने खाना खान पनि रुच्छ अनि खाना रुच्यौँ भने के हुन्छ त हामी हामीलाई धेरै शक्ति प्रदान हुन्छ अनि शक्तिले गर्दा हामीले कुनै पनि काम एकदमै जागरिलो रूपमा गर्न सक्छौँ त्यस्तै के हुन्छ अब खा खाना रुच्यो सँगसँगै पाचन शक्ति पनि बढाइदिन्छ व्यायामले जस्तो हामीले यसरी शरीरका प्रत्येक अङ्गहरूको व्यायाम गरिसकेपछि के हुन्छ पेटको पनि व्यायाम हुन्छ अनि हाम्रो खाना सजिलै पच्छ अनि सजिलै पाचन भइसकेपछि धेरै शक्ति उत्पादन हुन्छ हाम्रो शरीरमा जसले गर्दाखेरि हामी सजिलैसँग के गर्न सक्छौँ त हाम्रा दैनिक क्रियाकलापहरू गर्न सक्छौँ अनि त्यस्तै व्यायामले हामीलाई निरोगी पनि बनाउँछ यदि हामीले नियमित रूपमा व्यायाम गऱ्यौँ भने के हुँदो रहेछ त हामीलाई कुनै रोग किसिमका रोगहरू लाग्दैनन् जसबाट हामी के हुन्छौँ निरोगी बन्छौँ त्यस्तै व्यायामले शरीरलाई स्वस्थ बनाउँछ ल एकचोटि फेरि यहाँ मैले यो स्लाइडमा देखाउँछु है त व्यायामले के के फाइदाहरू गर्दा रहेछन् त यो स्लाइड पनि हेरिहालौँ व्यायामले शरीर फुर्तिलो र बलियो बनाउँछ के गर्दो रहेछ शरीरलाई फुर्तिलो र बलियो बनाउँछ अनि अर्को फेरि व्यायामले पाचन शक्ति बढाई पाचन शक्ति भनेको के हो हामीले खाना खाएको के हुन्छ पेटमा गएर पच्छ अनि पचिसकेपछि के हुन्छ त त्यसबाट हामीले शक्ति प्रदा प्राप्त गर्छौँ उक्त शक्तिलाई प्रयोग गरेर हाम्रा दैनिक क्रियाकलापहरू गर्छौँ त्यसैले व्यायामले पाचन शक्ति बढाई खाना खाने रुचि बढाउँछ अनि जति धेरै शक्ति हाम्रो शरीरमा खपत हुन्छ अनि त्यति नै हामीलाई के लाग्छ त भोक लाग्छ अनि खाना खान रुच्छ खाना स्वस्थ रुच खाना खाएपछि फेरि हामीले धेरै ऊर्जा पाउँछौँ अनि जसले गर्दा अरू कामहरू पनि गर्न सक्छौँ हो त्यसैले अब शरीरले के अर्को के गर्छ त व्यायामले व्यायामले शरीरलाई निरोगी बनाउँछ हामीलाई रोगमुक्त बनाउँछ कुनै रोग, रोग लाग्नै दिँदैन अनि त्यसै त्यसैले व्यायामले शरीरलाई स्वस्थ बनाउँछ के के फाइदा हुँदो रहेछन् भाइ बहिनीहरू हो व्यायामले शरीरलाई फुर्तिलो र बलियो बनाउँदो रहेछ हाम्रो पाचन शक्ति बढाई खाना जति बेला पनि भोक लाग्ने हुनसक्छ है अनि अर्को कुरा चाहिँ हाम्रो शरीरलाई निरोगी बनाउँछ हामी निरोगी भएपछि के हुन्छौँ त स्वस्थ पनि हुन्छौँ ल भाइ बहिनीहरूले व्यायामको बारेमा त धेरै कुरा सिकिसक्नुभयो अब नियमित रूपमा आफूलाई मनपर्ने व्यायामहरू पनि गर्नुहुन्छ अब व्यायाम सँगसँगै हामीलाई हामी स्वस्थ रहनको लागि के के आराम आराम पनि चाहिन्छ हो के आराम चाहिन्छ त हामीलाई दिनभरि खेल खेलिरहनु भयो अथवा दिनभरि काम गरिरहनु भयो भने फेरि साँझसम्म पनि अझै काम गर्न सक्नुहुन्छ त यदि तपाईँले निरन्तर रूपमा काम गरिरहनु भयो भने अब अन्तिममा पुगिसकेपछि कस्तो अवस्थामा पुगिन्छ होला त ल भन्नुहोस् त बिहानदेखि साँझसम्म निरन्तर रूपमा काम गर्नुभयो भने कस्तो अनुभव हुन्छ होला थाकिन्छ हो हो सही भन्नुभयो थाकिन्छ धेरै थकावट लाग्छ हामीलाई अब केही नगरिकन बस्नु पाए हुन्थ्यो जस्तो लाग्छ होइन त काम मात्रै होइन तपाईँहरू बिहानदेखि साँझसम्म खेलिरहनु भयो भने पनि तपाईँहरूलाई के लाग्छ त हात खुट्टा दुख्न थाल्छन् शरीर दुख्न थाल्छ त्यो भनेको के हो त हाम्रो शरीर थाकिसक्यो अब हाम्रो शरीरलाई के चाहिन्छ के हो आराम चाहिन्छ शरीरले आराम खोजेको हो भन्ने बुझ्नु पर्यो अनि आराम गरिसकेपछि के हुन्छ त जस्तो तपाईँहरू मोबाइल चलाउनुहुन्छ छ होइन त बाबा मम्मीको मोबाइलहरू चलाउँदाखेरि मोबाइललाई पनि चार्ज गर्नुपर्छ नि गर है मोबाइलको पनि ब्याट्री सिद्धिन्छ नि सिद्धिन्छ कि सिद्धिँदैन सिद्धिन्छ अनि हामी चार्ज गर्छौँ होइन अनि हो त्यस्तै हाम्रो शरीर पनि धेरै काम गरिसकेपछि थाकिसक्छ अनि हाम्रो शरीरमा भएको शक्ति सबै रास भएर जान्छ भन्नाले सकिएर जान्छ अनि त्यति बेला फेरि हामीलाई पनि के चाहिन्छ त शक्ति चाहिन्छ जस्तै खाना खाएर मात्रै शक्ति उत्पादन हुने होइन हामीलाई आराम पनि गर्नुपर्छ यदि हामी आराम गऱ्यौँ भने हाम्रो शरीर फेरि के हुन्छ ब्याट्री रिचार्ज भए जस्तै हाम्रो शरीर पनि फेरि चार्ज हुन्छ अनि फेरि के हुन्छ त पहिला जस्तै के हुन्छ एकदमै फुर्तिलो भन्छौँ र काम पनि फुर्तिलो साथ गर्न सक्छौँ त्यसैले आराम पनि हामीलाई एकदमै आवश्यक कुरा हो अब आराम कसरी गर्ने होला त कसरी ल हेर्नुहोस् त यहाँ एउटा सानो भाइ सुतिरहनु भएको छ निदाइरहनु भएको छ हो अब निदाउँदाखेरि के हुन्छ त सबै शरीरलाई आराम मिल्छ निदाउँदाखेरि के हुन्छ शरीरका सबै अङ्गहरूले आराम गर्छन् भन्नाले सबै शरीरका अङ्गहरू चार्ज भइरहेका हुन्छन् होइन अनि त्यसले गर्दाखेरि के हुन्छ त भोलि बिहान उठिसकेपछि हामी फेरि फुर्तिलो अनि स्वस्थ अनि के हुन्छ एकदमै जाँगरिलो भएर उठ्छौँ अनि कहिलेकाहीँ हामी नसुतिकन त्यत्तिकै बसेर पनि जस्तो कतै हाम्रो शरीरलाई एकदमै आरामदायक तरिकाले राखेर पनि आराम गर्न सक्छौँ यसरी आराम गर्दा के हुन्छ अरे हामीले आराम गऱ्यौँ भने हाम्रो थकावट हामीले दिनभरि कार्य गर्दा अथवा खेलकुद गर्दा अथवा खेल्दा चल्दा त्यसो गर्दाखेरि जुन शरीरका अङ्गहरू थाकेका छन् ती अङ्गहरूमा फेरि के हुन्छ त पुनर्ताजगी हुन्छ भन्नाले फेरि नयाँ शक्ति भरिन्छ अनि फेरि तिनीहरू के हुन्छन् ऊर्जाशील हुन्छन् अनि जसले गर्दाखेरि हाम्रा दैनिक कार्यहरू हामी सजिलैसँग गर्न सक्छौँ अब भाइ बहिनीहरू आराम किन जरुरी छ भन्ने कुरामा छलफल गरौँ है किन जरुरी छ त ल भन्नुहोस् त आराम किन जरुरी रहेछ आराम गर्नु चाहिँ किन जरुरी छ भन्दा हाम्रो शरीर धेरै काम गर्दा अथवा खेल्दा थाकिसकेको हुन्छ अब त्यो थाकिसकेको शरीरलाई जस्तै मोबाइलमा ब्याट्री सकेपछि अथवा सकेपछि फेरि चार्ज गर्नुपर्छ नि होइन रिचार्ज गर्नुपर्छ नि हो त्यस्तै हाम्रो शरीरको पनि शक्ति रास भइसकेको हुन्छ अथवा शक्ति सकिसकेको हुन्छ उक्त सकिएको शक्तिलाई फेरि भर्नु पर्यो शरीरमा त्यो भर्नको लागि हामीलाई आराम गर्नुपर्छ अब ल हेर्नुहोस् है केही बुधाहरू यहाँ छन् ल हेरौँ है लामो समयसम्म खेल्दा हिँड्दा र काम गर्दा शरीर थाक्छ था। सबैलाई थाहा छ होइन त हामी लामो समयसम्म निरन्तर रूपमा काम गरिरहन सक्छौँ त काम गर्दा गर्दै हामी थाकिसकेका हुन्छौँ यसरी हाम्रो शरीर थाक्छ अनि थकाइ लागेको बेला शरीरलाई के गर्नुपर्छ आराम दिनुपर्छ जति थकाइ लागेको बेलामा पनि हामी काम गर्न खोज्यौँ भने के हुन्छ त हाम्रो शरीरका सबै अङ्गहरू शिथिल हुन्छन् अनि झनै केही नगर्न नसक्ने भइन्छ जब हाम्रो शरीर थाक्छ त्यतिबेला के गर्नु पर्यो त हाम्रो शरीरलाई आराम दिनुपर्छ अब थकाइ मेटाउन के गर्न सकिन्छ थकाइ मेटाउनको लागि अघि जस्तै अघिको माथिको स्लाइडमा हामीले हेरिसक्यौँ नि अगाडिको स्लाइडमा निदाउने वा आराम गर्नुपर्छ सुतेर निदाउँदा पनि हुन्छ नभए कहिलेकाहीँ अब हामीलाई दिउँसोमा कतै अब खे विद्यालयमा तपाईँहरू खेलकुद गर्नुभयो अब कक्षामा आएर सुत्न त पाइँदैन अनि त्यति बेला पनि हाम्रो शरीरलाई कसरी आराम दिने भनेर भन्दाखेरि हाम्रो शरीरलाई एकदमै सहज तरिकाले बसेर केही क्षणको लागि आँखा चिम्लेर हामीले बसी बसी, बसी पनि आराम गर्न सक्छौँ अब शरीर स्वस्थ राख्नका लागि हामीले दैनिक आठ घन्टा जति सुत्नुपर्छ भन्नाले यो सबै आठै घन्टा सुत्नुपर्छ भनेको होइन कहिलेकाहीँ हामी दस घन्टा पनि सुतेका हुन्छौँ होला तर सामान्यतया शरीर स्वस्थ शरीर राख्नका लागि आठ घन्टा जति चाहिँ सुत्नै पर्छ अब कहिलेकाहीँ हामी छ घन्टा मात्रै पनि सुतेका हुन्छौँ होला तर के हुन्छ त एभरेजमा भन्दा औसतमा औसतमा भन्दा कम्तीमा आठ घन्टा चाहिँ सुत्नुपर्छ आठ घन्टा सुत्दाखेरि हाम्रो शरीरलाई के हुन्छ त शक्ति प्रदान हुन्छ अथवा पुनर्ताजगी हुन्छ र हामी फेरि काम गर्न सक्ने हुन्छौँ भाइ बहिनीहरू अब आराम र व्यायामको कुरा त गरिसक्यौँ आज तपाईँहरूले कस्तो कस्तो लुगा लगाउनु भएको छ आराम गऱ्यौँ व्यायाम गऱ्यौँ अब यसरी आराम गर्दा व्यायाम गर्दा पनि हामी लुगाहरू त लगाएकै हुन्छौँ नि होइन अनि विद्यालय जाँदा पनि हामी लुगा लुगाहरू लगाएका हुन्छौँ अनि आज तपाईँहरू कस्तो लुगा लगाउनु भएको छ त लुगा हामी किन लगाउँछौँ लुगा हामी हाम्रो शरीरलाई बाहिरी वातावरणमा हुने परिवर्तनहरूबाट बचाउनको लागि कहिले जाडो भइरहेको हुन्छ कहिले धेरै गर्मी भइरहेको हुन्छ कहिले पानी परिरहेको हुन्छ कहिले हावाहुरी चलिरहेको हुन्छ त्यस्तो अवस्थामा हाम्रो शरीरलाई यी बाहिरी प्रकोपबाट बचाउनको लागि हामीले लुगाहरू लगाउँछौँ अनि यसरी लुगा लगाउनु भनेको पनि के हो त हाम्रो शरीरलाई स्वस्थ राख्नु हो शरीरलाई स्वस्थ राख्नको लागि हामीलाई पोसाकको आवश्यकता पर्दछ त्यसैले के गर्छौँ त हामी गर समय अनुसार फरक फरक किसिमका पोसाकहरू लगाउँछौँ जस्तो हामी घरमा सुत्ने बेलामा लगाउने पोसाक र विद्यालय जाने विद्यालय बि, जाने बेलामा लगाउने पोसाक एउटै हुन्छ त हुँदैन हो भाइ बहिनीहरूले एकदम सही भन्नुभयो हामी विद्यालय जाँदा विद्यालयको पोसाक लगाएर जान्छौँ अनि खेल्न जाँदा घरमै लगाउने लुगाहरू अथवा हामी घरमा साँझ बिहान खेल्न जाँदा के गर गर्छौँ हाम्रो घरमा लगाउने पोसाकहरू लगाउँछौँ त्यस्तै सुत्ने बेलामा त्यसै गरेर हामीले के गर्छौँ त फरक खालको पोसाकहरू लगाउँछौँ अनि हामीले कुनै पनि चाडपर्वहरू मनाउँदाखेरि पनि चाडपर्व अनुसारको अथवा हाम्रो जात जाति भेषाभूषा अथवा हामी कुन क्षेत्रमा बस्छौँ हिमाल तराई पहाड त कता बस्छौँ त्यसै अनुसारका पोसाकहरू लगाइरहेका हुन्छौँ ल आज हामी सबैजना विद्यालयमा छौँ होइन त अथवा विद्यालय जाँदा कस्तो पोसाक लगाउनुहुन्छ हामीलाई विद्यालयले निर्धारित गरेको पोसाकहरू लगाएर जान्छौँ होइन त्यस्तै कहिलेकाहीँ हाम्रो विद्यालयमा विभिन्न खालका कार्यक्रमहरू हुन्छन् नि होइन यस्ता कार्यक्रमहरू हुँदाखेरि नाचगान गर्ने नाटक देखाउने अभिनय गर्ने त्यस्तो बेलामा तपाईँहरूले फरक खालको पोसाकहरू लगाउनुहुन्छ कि लगाउनुहुन्न हो तपाईँहरूले समयअनुसार फरक फरक खालका पोसाकहरू लगाउनुहुन्छ ल हेर्नुहोस् है एकपटक यो फोटोमा हेर्नुहोस् त यहाँ भाइ बहिनीहरू विद्यालय जाँदै हुनुहुन्छ विद्यालय जाँदाखेरि पनि अब जस्तो कि गर्मी मौसम छ भने के गर्छौँ हामी सर्ट प्यान्ट अथवा सर्ट स्कर्ट लगाएर जान्छौँ त्यस्तै ते गर्मी जाडो छ भने के गर्छौँ जाडोमा चाहिँ जा अझै हामीले त्यसमाथि के गर्छौँ सर्ट स्कर्टको माथिपट्टि स्वेटर टोपी मोजाहरू पनि बाक्लो बाक्लो खालको मोजा जुत्ता सबै लगाएर जान्छौँ यस्तो किन गरेको होला गर्मीमा सर्ट र स्कर्ट मात्रै लगाएर जाने अनि सर्ट र प्यान्ट मात्रै लगाएर जाने तर जाडोमा चाहिँ स्वेटर टोपी मफलर अनि मोजाहरू बाक्लो बाक्लो जुत्ताहरू लगाएर जाने किन होला त किन लगाएको त्यसरी हो हाम्रो शरीरलाई शरीरले कि त धेरै जाडो पनि खप्न सक्दैन अनि धेरै गर्मी पनि खप्न सक्दैन त्यसैले यसरी धेरै चिसो अथवा धेरै गर्मीबाट बचाउनको लागि हामीले के गर्छौँ त मौसम अनुसारका फरक फरक लुगाहरू लगाउने गर्छौँ त्यसैले जाडोमा के हुन्छ हाम्रो शरीरमा ता तातोपनाको आवश्यकता हुन्छ बाहिरको वातावरण धेरै चिसो हुन्छ जसले गर्दाखेरि हाम्रो शरीरलाई तातो राख्नको लागि न्यानो लुगाहरू लगाउँछौँ जस्तै जाडोमा हामी के के लगाउँछौँ स्वेटर ज्याकेट होइन अनि ट्राउजरहरू त्यसपछि टोपी गलबन्दी मफलर अनि बाक्लो बाक्लो मोजाहरू लगाउँछौँ त्यस्तै ते अब गर्मी भयो भने फेरि कस्तो लगाउँछौँ त गर्मीमा त ता फेरि त्यो तातो लुगा लगायो भने त के हुन्छ त पुरै शरीरभरि पसिना आउँछ अनि त्यही पसिनाले फेरि के हुन्छ त हामीलाई अर्कै किसिमको रोग लाग्न सक्छ त्यस्तो नहोस् भन्नका लागि हामीले के गर्छौँ त गर्मीमा चाहिँ पातलो सुतीका लुगाहरू लगाउने गर्छौँ यसरी पातलो सुतीका लुगाहरू लगाउँदाखेरि के हुन्छ त यसले हाम्रो शरीरलाई शीतलता प्रदान गर्छ अथवा चिसो बनाउन मद्दत गर्छ जसले गर्दाखेरि हामी के हुन हुनसक्छौँ त फुर्तिलो भएर काम गर्न सक्छौँ अब जाडोमा पातलो लुगा लगाएर हिँड्यो बाहिरको चिसोभरि हाम्रो शरीरभित्र छिर्न छिर्न थाल्छ अनि छिरिसकेपछि के हुन्छ हामी काम्न थाल्छौँ अनि काम कामदै हामीले काम गर्न सक्छौँ त सक्दैनौँ अनि हामीलाई त्यो चिसो गर्दाखेरि निमोनिया अनि चिसोबाट हुने रुगाखोकी त्यस्ता रोगहरू पनि लाग्न सक्छन् त्यसैले हाम्रो शरीरलाई बचाउनको लागि हामीले के गर्नु पर्यो त समयअनुसार समय अनुसारका फरक फरक, फरक लुगाहरू लगाउनुपर्छ अब भाइ बहिनीहरू ल हेर्नुहोस् त यी भाइ भाइ बहिनीहरूले त फेरि फरक खालका पोसाक लगाएका रहेछन् ल हेर्नुहोस् त दौरा सुरुवाल अनि गुन्यु चोलो लगाएर हेर्नुहोस् यिनीहरू के गरिरहेका होला नि है तपाईँहरूले पनि लगाउनुहुन्छ ए अभिभावक दिवसको बेलामा पो हो हो अभिभावक दिवसमा हामीले विभिन्न खालका अभिनयहरू गर्छौँ नाचगान गर्छौँ त्यसो गर्दा हामीले विभिन्न खालका पोसाकहरू पनि लगाएका हुन्छौँ अनि हाम्रो नेपालमा त झन् कति धेरै खालका जात जाति वेशभूषाहरू छन् होइन जसले गर्दाखेरि विभिन्न खालका पोसाकहरू हामीले देख्न पाउँछौँ तराईमा बस्ने मानिसले लगाउने पोसाक र हिमालमा बस्ने मानिसले लगाउने पोसाकहरू पनि फरक फरक हुन्छन् एकपटक हेरौँ है त ल हेर्नुहोस् त यहाँ हेर्नुहोस् है मौसम अनुसारका पोसाकहरू अब जाडो मौसममा प्रयोग गर्ने कपडा सफा र बाक्लो हुनुपर्छ हामीले जाडोमा लगाउने कपडा कस्तो हुनुपर्छ अरे एकदमै सफा हुनु पर्यो तर बाक्लो पनि हुनु पर्यो अनि जसले गर्दा हामीलाई चिसोबाट बचाउँछ अनि जाडोमा हामी सुत्दाखेरि के गर्छौँ सिरकहरू होइन अनि ब्ल्याङ्केटहरू धेरै कपडा ओढेर सुत्छौँ तर गर्मीमा त्यसरी सुत्न सकिन्छ त सकिँदैन किन जाडोमा हामीलाई त बाहिरको चिसोबाट बचाउनु छ त्यसैले हामीले के गर्छौँ त ओढ्ने र ओछ्याउने कपडाहरू पनि सफा र बाक्लो ओढेर सुत्छौँ अनि यिनीहरू पनि के हुनुपर्छ त सफा हुनुपर्छ बाक्लो पनि हुनुपर्छ यस्ता कपडाले हामीलाई के गर्छ चिसोबाट बचाउँछ ल हेर्नुहोस् गर, गर जाडोमा लगाउने लुगाहरू कस्तो टोपी ज्याकेट अनि पन्जा जुत्ताहरू पनि न्यानो खालको मफलर कान छोप्ने होइन अनि हेर्नुहोस् त हिमालतिर बस्नेहरूले फेरि यस्तो खालको लुगाहरू लगाउनु भएको छ एकदमै तातो हुने खालको बखुहरू यस्तो अनि अरू लुगाहरू पनि छन् ल हेर्नुहोस् त उलनका लुगाहरू धेरै जसो हामीले जाडोमा उनीको लुगाहरू लगाउँछौँ ए स्वेटर के के छ हेर्नुहोस् त टोपी अनि ज्याकेट ल विभिन्न खालका टोपीहरू पन्जाहरू यस्ता मोजाहरू होइन यसरी हामीले जाडोमा जाडोमा चाहिँ उनी अथवा अरू रु, रुईबाट बनेका लुगाहरू लगाउँछौँ त्यस्तै अब गर्मीमा फेरि कस्ता लुगा लगाउने त गर्मी मौसममा चाहिँ हामी के गर्छौँ सुतीका पातला कपडा लगाउँछौँ होइन अनि सुतीका हलुका लुगाले शरीरलाई के गर्छ त शीतल राख्न सहयोग गर्छ भाइ बहिनीहरूलाई मैले अघि पनि भनिसकेँ गर्मीमा हामीलाई के हुन्छ बाहिरको वातावरण धेरै तातो हुन्छ जसले गर्दा त्यो तातो पानी हाम्रो शरीरभित्र छिर्न सक्छ र धेरै पसिना आउने अनि त्यही पसिनाबाट हामीलाई विभिन्न किसिमका रोगहरू लाग्न सक्छन् त्यही गर्मीबाट बच्नको लागि हामीले कस्तो खालका लुगा लगाउने रे सुतीका पातला कपडा लगाउनु पर्छ अनि सुतीका हलुका लुगाले शरीरलाई के गर्छ त शीतल राख्न सहयोग गर्छ ल हेर्नुहोस् त गर्मीमा लगाउने लुगाहरू टी सर्टहरू होइन भेस्ट अनि हाफ प्यान्ट प्यान्टहरू टोपीहरू टोपी, टोपी पनि कस्तो खालको ह्याट खालको जस्तो सिधै सिधै मुखमा पर्न पनि दिँदैन अनि त्यस्तै फ्रकहरू यस्तो सुतीका लुगाहरू लगाउनुपर्छ ल हेर्नुहोस् हाम्रो देशमा विभिन्न थरीका जात जातिहरू बस्ने गर्छन् अनि सबैले लगाउने लुगाहरू हेर्नुहोस् त कति फरक फरक खालका छन् हाम्रो संस्कृति झल्काउने लुगाहरू ल हेर्नुहोस् सबै खालका लुगाहरू छन् होइन यहाँ हेर्नुहोस् त अनुसारको वेशभूषाहरू फरक फरक, फरक हुन्छन् यसरी हाम्रो नेपालमा के हुन्छ त बहुजाति बहुभाषिक र के भन्छौँ बहुसंस्कृतिका मान्छेहरू बस्छन् त्यस्तै आफ्नै संस्कृति झल्काउने सबैले आफ्नो संस्कृति झल्काउने पोसाकहरू लगाउनु भएको छ ल हेर्नुहोस् त यहाँ अब त्यस्तै यी पोसाकहरूले के गर्दा रहेछन् त हाम्रो संस्कृति पनि झल्काउँदा रहेछन् आफ्नो आफ्नो संस्कृति देखाउने लुगाहरू लगाएर मान्छेहरू के गर्छन् त झाँकी निकालेर होइन आफ्नो संस्कृति देखाउन पनि हिँडिरहेको तपाईँहरूले देख्नुभएको छ अब भाइ बहिनीहरू ल हेर्नुहोस् यिनीहरू यहाँ केही लुगाहरूका फोटोहरू दौरा सुरुवाल होइन अनि गुन्युचोलो यसरी अब नेवारहरूले लगाउने हिमालतिर बस्ने मान्छेहरूले लगाउने तराईतिर बस्ने मान्छेहरूले लगाउने लुगाहरू यसरी हामीले विभिन्न खालका पोसाकहरू देख्न सक्छौँ यी पोसाकहरूले हाम्रो संस्कृति झल्काउँछन् त्यस्तै अब हेर्नुहोस् व्यायाम गर्दा कस्ता पोसाक लगाउने त व्यायाम गर्दाखेरि आफ्नो शरीरलाई हल्का र कसरी हामीले जता पनि मोड्न सक्ने खालका पोसाकहरू लगाउनु पर्यो त्यस्तै खेल खेल्दा खेल खेल्दा खेल त झन् यता उ कुद्नुपर्छ उता कुद्नुपर्छ होइन आफ्नो शरीरमा फिट हुने र सजिलैसँग उफ्रिन दौड्न भाग्न सक्ने खालका लुगाहरू लगाउनुपर्छ जस्तै ल हेर्नुहोस् त यहाँ खेलाडीहरूले कस्ता लुगा लुगा लगाउनु भएको छ खेलअनुसारका फरक फरक लुगा लगाउनुपर्छ अब पोसाकको महत्त्व के के रहेछ त पोसाकले हामीलाई के के गर्छ त्यो पनि हेरिहालौँ पोसाकले हाम्रो शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ सफा सा। र सुकिलो कपडा लगाउनाले पनि शरीरमा रोग लाग्न पाउँदैन हामीले फोहोरी कपडा लगायौँ भने त त्यही फोहोर लुगा शरीरभित्र छिर्न सक्छ अनि त्यसले हामीलाई विभिन्न किसिमका रोगहरू लाग्न सक्छ अब पोसाकले हाम्रो संस्कृति झल्काउँछ अघि हामीले विभिन्न तस्विरहरूमा हेरिसक्यौँ पोसाकले हामीलाई चिसो र गर्मीबाट बचाउँछ होइन त चिसोमा पनि बचाउँछ गर्मीमा पनि बचाउँछ अब सफा कपडाले शरीर स्वस्थ र फुर्तिलो बनाउन सहयोग गर्छ यी भए पोसाकका महत्त्वहरू अब हामीले पोसा हामीले आज व्यायाम आराम र पोसाकको बारेमा धेरै कुरा छलफल गरिसक्यौँ जस्तो पोसाकले हाम्रो एउटा पहिचान पनि दिन्छ होइन त्यस्तै व्यायामले अनि आरामले हामीलाई स्वस्थ राख्छ पोसाकले पनि हामीलाई गर्मी जाडोबाट बचाएर स्वस्थ राख्नलाई मद्दत गर्छ अब भाइ बहिनीहरू केही अभ्यास पनि हेरौँ है त आज हामीले पढेका सिकेका कुराहरूमा तपाईँहरूले के के सिक्नुभयो एकपटक मलाई तपाईँहरूबाट जान्न मन लाग्यो ल म केही प्रश्नहरू देखाउँछु शरीरलाई स्वस्थ राख्न के गर्नुपर्छ पोहोर लुगा लगाउनु पर्छ बासी खाना खानुपर्छ अनि के गर्नुपर्छ त दैनिक व्यायाम गर्नुपर्छ के गर्नु गर्नुपर्दो रहेछ ल भन्नुहोस् त हो दैनिक व्यायाम गर्नुपर्छ अब सामान्यतया स्वस्थ रहन हामीले कति घन्टा सुत्नुपर्छ त कति घन्टा सुत्नुपर्छ होला पाँच घन्टा आठ घन्टा अनि दस घन्टा कति सुत्नुपर्छ त हो आठ घन्टा अनि गर्मीमा कस्तो लुगा लगाउनुपर्छ भाइ बहिनीहरूलाई थाहा छँदैछ है न्यानो र बाक्लो लुगा सुतीको हलुका लुगा अथवा उनीको लुगा कस्तो लुगा लगाउनुपर्छ होला त सुतीको हलुका लुगा लगाउनुपर्छ भाई बहिनीहरू आज हामीले यी धेरै कुराहरु सिकिसक्यौ हैन त ल अब भाइ बहिनीहरुले एस्तै गरेर आफ्नो पाठ्य पुस्तकमा भएका अभ्यासहरू पनि राम्रोसँग गरेर आफ्नो शिक्षकलाई देखाउनुहोस् है भन्दै आजको कक्षाबाट म बिदा हुन्छु धन्यवाद